नमस्कार, सर्वप्रथम त सबैलाई अभिवादन टक्राउँछु र यो सनातन धर्म महासङ्घप्रति आभार व्यक्त गर्छु। आजको यस्तो पवित्र दिन महाशिवरात्रिको दिनमा, त्यसमाथि पनि हामीले जुन अघि नै कुरो उठिसक्यो योगी नरनाथजीको, त अब जति यहाँ प्रशंसा गरे पनि यो छोटो कार्यक्रममा सिद्धिन्न उहाँले गर्नुभएको नेपालको जस्तो भनौँ धर्म संस्कृति त्यसपछि इतिहासतर्फको जुन उहाँको योगदान छ, उहाँको आज त्यो दिन पनि विशेष दिन परेको हुनाले पनि हामी यसमा जोडिएका छौँ। अब मलाई चाहिँ नि आज बाटोमा आउँदा आउँदै अघि माधव सरको फोन आएर यो मूर्तिकला भनौँ यो विषय त अब एकदमै बिगम छ, म अलिकति छोटकरीमा अलिकति मात्रै यसको कुरा बताएर आजको शिवरात्रि परेको हुनाले शैव धर्मसँगै सम्बन्धित शैव मूर्तिहरूको कुरा अलिकति जोडौँ कि जस्तो लागेको छ मलाई, होइन? अब त्यसमा चाहिँ नि अब हामीले जस्तो अब यो कलाको विषयको कुरा गर्दाखेरि अब दर्शनसँग सम्बन्धित धर्मसँग सम्बन्धित अब हामीले यो कला र मानिसको सम्बन्ध जुन एउटा विचारशील मानिसभन्दा पनि ज्यादै पुरानो हो, हामीले धेरै पुरातात्विक प्रमाणहरूको आधारमा आर्कियोलोजिकल एक्सपेसनहरू गरेको आधारमा कति चान्स फाइन्डिङको आधारमा चाहिँ के देखिएको छ भने यो विचारशील मानव विवेकशील मानव र यो प्रस्तरको यो जुन भर्खर भर्खर विकसित भएको थियो त्यसभन्दा पनि अगाडिको नियन्दर्थल मानव भनौँ जसलाई हामीले 70-75 हजार वर्ष भनेर विज्ञानले तोकेको छ र जुन मानव दुई खुट्टाले हिँड्न सक्ने मानव भए त्यो बेलासम्म चार खुट्टाको थियो यो होमो इरेक्टस र पछिको जाभा हाम्रो बेजिङहरूको जुन मानवहरूको प्रादुर्भाव छ त्यो सबैको एउटा इतिहासहरू हेर्दाखेरि उनीहरूको वासस्थानको इतिहासहरू हेर्दाखेरि कस्तो देखिएको छ भने मानिसको कलासँगको एउटा जुन सम्बन्ध छ नि त्यो चाहिँ अति प्रगाढ उसले आफूलाई अभिव्यक्त गर्नको लागि आफूलाई अभिव्यक्त गर्ने विभिन्न माध्यमहरूको खोजी गर्दा मानवले एकदम प्राचीन समयदेखि नै आफूलाई कलाको माध्यमको रूपमा रूपको छ। अब हाम्रो यो पूर्वीय दर्शनमा पनि 64 कलाहरूको उल्लेख आउँछ, ललित कलाहरूको प्रसङ्ग त्यसमा आउँछ, यस्ता थुप्रै चिजहरू छन् जसमध्ये नेपालको प्रसङ्गमा गइसकेपछि चाहिँ नि हामीले हाम्रो प्रामाणिक इतिहास भनेको जुनमा शिलालेख पनि भेटियो, मुद्राहरू पनि भेटियो, मूर्तिहरू पनि भेटिए, त्यस्तो थुप्रै प्रमाणहरू भएको समय चाहिँ नि हामीले मानदेवको समयलाई मानेका छौँ, लिच्छवि राजा मानदेवको समयलाई जसलाई हामीले सेन्चुरी वाइजको हिसाबले कुरा गऱ्यौँ भने 500 शताब्दी हो र हाम्रो राजनैतिक इतिहास, सामाजिक इतिहास, धार्मिक इतिहास र कलाको इतिहास पनि कला वास्तुकलाको इतिहास पनि त्यही बेलादेखि नै हामीसँग छ। हामीसँग प्रशस्त यस्ता प्रमाणहरू छन्, प्रशस्त यस्ता कुराहरू छन् जुन हामीले 500 शताब्दीको लिखित, तर त्योभन्दा अगाडि पनि हामी कहाँ केही यस्ता मूर्तिहरू नेपाली कलाको सन्दर्भमा छन् जुन मूर्तिहरूलाई चाहिँ विश्वका धेरै कला अध्येताहरूले विभिन्न त्यसको शैलीको हिसाबले त्यो धर्म सम्प्रदायको हिसाबले विभिन्न कारणले उहाँहरूले त्यसलाई चाहिँ नि यो लिच्छवी कालभन्दा अगाडिको मान्नुभएको छ। जस्तो हामीका किराँत काल यो गोपाल वंश भनेर हामीले जुन गरेका थियौँ त्यो किराँत कालका पनि केही मानेका छन्, त्यस कारण हाम्रो इतिहासको सन्दर्भ हाम्रो कुराहरू त्यहाँसम्म पनि हामी त्यसरी जान सक्छौँ, होइन? र त्यो कलामा अब अहिले यहाँ एउटा मलाई भनौँ न उहाँ दिनुभएकोमा चाहिँ विशेषता भन्दाखेरि के छ त अब यो कलाको प्रसङ्ग भारतमा पनि त्यत्रो ठुलो देश छ, थुप्रै चिजहरू छन्, होइन? हामी कहाँ थुप्रै चिजहरू छन्, मूर्तिहरू शैव मूर्तिको कुरो गऱ्यौँ भने पनि अरू विभिन्न सम्प्रदायसँग सम्बन्धित पनि हिन्दू धर्मको पनि बौद्ध धर्मको पनि त्यसपछि आएर जैन धर्मको पनि यति धेरै प्राचीन ठुला गुफाहरू छन्, यति थुप्रो कलाकृतिहरू छ। नेपालमा चाहिँ नि भारतको भन्दा त्यस्तो के फरक कलाकृति छ र के त्यसको आधार हो भन्ने कुरो यहाँ विशेषता भनेर दिनुभएको छ, म त्यसमा थोरै बोल्छु। अब जस्तो भने स्रोत चाहिँ नि के रहेछ भनेदेखि हामीले जस्तो हाम्रो मूर्तिहरू बनाउने भनेको के हो र कसको आधारमा हामी मूर्तिहरू बनाइन्छ, हामी कहाँ बनाउने मूर्तिहरू, हामी कहाँ स्थापना गर्ने शिवलिङ्गहरू, जस्तो आज पशुपतिकै प्रसङ्ग छ शिवलिङ्गहरू यो मानिसले निर्मित गर्ने, अब दुई थरीको प्रसङ्ग आउँछ शिवलिङ्गको प्रसङ्गमा। एउटा चाहिँ हामी जुन ज्योतिर्लिङ्ग भन्छौँ जुन चाहिँ आफै प्रादुर्भाव भएको मानिन्छ, त्यो आफै प्रादुर्भाव भएको मानिने चाहिँ नि त्यसमा चाहिँ मानिसद्वारा निर्मित भएन, जस्तो बाण शिवलिङ्गहरूको कुरा पनि आउँछ। तर मनुष्यहरूले बनाउने शिवलिङ्गहरू चाहिँ चल र अचल भनेर हामीले दुई प्रकारको शिवलिङ्गहरूको कुरा देखिराखेका हुन्छौँ। एउटा चाहिँ नि जस्तो मन्दिरहरूको जुन गर्भगृहमा स्थापना गरिएको हुन्छ, अब प्राण प्रतिष्ठा गरिकन स्थापना गरेका त्यस्ता शिवलिङ्गहरू भए त्यो चाहिँ अचल भए चलाउन नसक्ने, अर्को चल चाहिँ नि हामीले अस्थायी पूजाको लागि स्थापना गर्ने, त्यो जुनसुकै पूजामा पनि हुनसक्छ, पूजा गरिसकेपछि विसर्जन गर्न सक्ने, तर त्यो दुइटैकोमा चाहिँ के छ भनेदेखि दर्शन अनुसार शिव पञ्चमुखी भएको हुनाले प्रमुख त उसलाई पञ्चमुखी मानिन्छ, विशेष पूजाहरूमा शिवका अरू मुखहरू पनि आराधना गर्ने चलन छ र त्यही मुखमा
त्यो जस्तो एक थरी सादा शिवलिङ्ग भई अर्को मुखलिङ्ग हुन्छन् र नेपालमा चाहिँ नि जति पनि प्राचीन शिवलिङ्ग प्राप्त भएका छन् मानदेवको समयमा मानदेवले स्थापना गरेको मानदेवको छोरी विजयवतीले पशुपति सूर्यघाटमा स्थापना गरेको मानदेवका रानीहरू क्षेमसुन्दरी र गुणवतीले सबै ती अभिलेख र नीति भएका शिवलिङ्गहरू हुन् ती सबै शिवलिङ्गहरू चाहिँ सादा शिवलिङ्ग छन् त्यसमा चाहिँ कुनै पनि मुखाकृति कुदिएको छैन त्यसपछि पछिल्लो समयमा आइसकेपछि हामी कहाँ केही शिवलिङ्गहरू एक मुख मात्रै भएका पनि छन् एउटा मात्रै मुहार कुदिएको शिवलिङ्गहरू छन् र त्यसपछि अधिकांश चाहिँ नि शिव पञ्चमुखी भएको हुनाले चारवटा पूर्वदेखि सुरु गरेर तत्पुरुष सद्योजात वामदेव अघोर र माथिको भाग ईशान पाँचवटा मुखहरू हामीले जुन शिवको लागि आराधना गरेर पूजा गर्छौँ त्यसमध्ये शिवलिङ्गमा मुख्य पूजा गर्ने भाग भनेको चाहिँ नि ईशानै हो तर ईशानमा चाहिँ नि आकाश तत्त्वको प्रतीक भएको हुनाले त्यसमा मूर्ति बनाइँदैन खालि एउटा कल्पना मात्रै गरिन्छ भन्छ तर केही पछिल्लो समयका 19 शताब्दीका अन्त्यतिरका केही त्यस्ता शिवलिङ्गहरू छन् जसमा त्यस्ता मूर्तिहरू मुहार पनि कुदिएको छ यो चाहिँ नि शिवको शिवलिङ्गसँगको प्रसङ्ग भयो र भारतको प्रसङ्गको कुरा गर्दा यो चाहिँ नि यसको विधान के छ त भन्दाखेरि के देख्यो भने हामी कहाँ केही ग्रन्थहरू एउटा त शास्त्रै भयो जस्तो मत्स्य पुराण भन्यो विष्णु धर्मोत्तर पुराण भन्यो त्यसपछि अग्नि पुराण भन्यो यी विभिन्न पुराणहरूको केही अध्यायहरूमा चाहिँ नि प्रतिमा सम्बन्धी कुराहरू परेको हुँदो रहेछ वास्तुशास्त्र र प्रतिमा दुइटैको प्रतिमा कसरी बनाउने यी मूर्तिहरूलाई कसरी स्थापना गर्ने यिनीहरूको अवयव नाप कस्तो हुने कति अङ्गुलको बनाउनु पर्ने जस्तो जौको नाप निर्णय कति जौको अङ्गुल जस्तो भनौँ मूर्तिहरू पनि क्रूर देवताको मूर्ति हो कि रौद्र स्वरूपको देवता हो कि शान्त स्वरूपको देवता हो कि देवी हो कि अथवा अरू कुनै त्यस्तो खालकोले त्यो अनुसारको सबै मेजरमेन्टहरू तोकिएको हुँदो रहेछ र कलाकारले ती पुस्तकहरूमा भएका जस्तो रूपमण्डन भन्यो अपराजिता प्रिचा भन्यो साधना माला भन्यो होइन त्यस्ता थुप्रै जस्तो मय मतमा त धेरै वास्तुशास्त्र सम्बन्धी छ ती सबैमा तोकिएको अनि त्यो ग्रन्थ भारतको र हामीले एउटै स्रोत भयो भारतका कलाकारले पनि त्यही ग्रन्थ अध्ययन गरेर त्यही ग्रन्थलाई मनन गरेर त्यसमै निर्देशन गरेको निर्देशन अनुसार मूर्तिहरू कुद्ने प्रचलन भयो हामीले पनि त्यही ग्रन्थ पढेर स्रोत चाहिँ हामी दुइटैको एउटै हो तर कस्तो हुने रहेछ भने कला एउटा स्किल भनेको जस्तो हातको कलाकृति भन्ने कुरो हामीले मेसिनले बनाएको जस्तो त हुँदैन हातले बनाउने भनेको त कस्तो स्किल हो त्यो उसको क्षमता हो उसले त्यसले जति गर्यो नेपालको मूर्तिहरूको चाहिँ धेरै विद्वानहरूले सानो भए पनि मूर्ति सानो बनाउनलाई जति ठुलो भयो आकारको हिसाबले त्यसमा हाउभाव भाव भग्नी जुन हामी फेसियल एक्सप्रेसन भन्छौँ त्यो चाहिँ नि ल्याउनलाई बरु सजिलो हुँदो रहेछ जति सानो भयो त्यो चाहिँ गाह्रो हुँदो रहेछ नेपाल र भारतको हामीले कम्पेयर गर्दाखेरि सबैभन्दा म आज शिवको मूर्तिको मात्रै केही कुरा गर्छु जस्तो हामीले उमामेश्वरको मूर्ति भन्छौँ अहिले शिवलिङ्गको कुरा गऱ्यौँ निराकार स्वरूप अब शिवले साकार स्वरूपको शिवको गृहस्थ आश्रममा प्रवेश भइसकेपछि नेपालमा बनेका धेरै मूर्तिमा थुप्रै सङ्ख्याको हिसाबले थुप्रै र सुन्दरताको हिसाबले र एउटा प्रकृति र पुरुषको दर्शनलाई समावेश गरेको मूर्ति हो उमामेश्वर मूर्ति त्यो मूर्तिमा चाहिँ नि शिवको भावभङ्गी पार्वतीको भावभङ्गी त्यसपछि शिव परिवारका विभिन्न सदस्यहरू गङ्गा कुमार गणेश त्यसपछि तल आएर गणहरू नन्दी भृङ्गी सबैजनाको लागि जुन एउटा जसरी देखाइएको छ शास्त्रमा जसरी व्याख्या गरिएको छ त्यो शास्त्रमा व्याख्या गरेको चिजलाई मूर्तिमा हुबहु रूपले उतार्न सक्नु भनेको त्यो चाहिँ साह्रै गाह्रो काम हो र त्यो चिज जसरी देखाइएको छ यसलाई चाहिँ हाम्रो नेपाली मूर्तिकलाको भारतमा पनि थुप्रै छन् उमामहेश्वरका मूर्तिहरू एकदम ठुल्ठुलो एलोरा अजन्तामा अधिकांश बुद्धिस्ट इमेजहरू छन् एलोरामा उमामहेश्वरका ठुल्ठुला मूर्तिहरू छन् रावण अनुग्रहका मूर्तिहरू छन् आकारमा ती नेपालका भन्दा धेरै ठुला छन् तर अनुहारको जुन भावभङ्गी छ अवयव छ शारीरिक सन्तुलन शरीरको अवयव कुन अङ्ग कत्रो बनाउनु पर्छ राम्रो भनेको चिज के रहेछ भने कुनै अङ्ग पनि चाहिने भन्दा बढी ठुलो हुँदा पनि नराम्रो हुने कुनै अङ्ग चाहिने भन्दा सानो हुँदा पनि जस्तो त्यस कारण के भनिन्छ भने यो एनाटोमीको ज्ञान हुनु पर्यो शरीर विज्ञान थाहा हुनु पर्यो जसले मूर्ति बनाउँछ त्यो व्यक्तिलाई शरीर विज्ञानको कुरा थाहा हुनु पर्यो शरीर कस्तो हुन्छ एउटा आमा भइसकेको महिलाको शरीर कस्तो हुन्छ एउटा एकदम एक्सर्साइज गर्ने भर्खर बलिष्ठ पुरुषको शरीर कस्तो हुन्छ अथवा एउटा वयस्कको शरीर कस्तो हुन्छ त्यो शरीर विज्ञानको ज्ञान भएपछि मात्रै बनाइएको मूर्तिहरू साक्षात एउटा भनौँ न जीवन्त देखिने त्यो त मूर्ति हो तर हामीलाई यस्तो लाग्छ कि कतै बोल्ला जस्तो कुरा गरिहाल्ला जस्तो लाग्ने हुन्छ त्यो खालको नेपाली मूर्तिकलाको एउटा सबभन्दा ठुलो विशेषता
यहाँ भन्नु पर्दाखेरि चाहिँ नि एउटा हामीले त्यसलाई जीवन्त कला भन्छौँ। शास्त्रमा दिएको कुरालाई त्यही नियमले पालन गरे पनि ती मूर्तिहरू चाहिँ नि एकदम साक्षात जस्तो लाग्छन्। र त्यसपछि अर्को नेपाली मूर्तिकलाको विशेषतामा अब उमामेश्वरको कुरा गरौँ, त्यही क्रममा जस्तो हुन त शिवका थुप्रै मूर्तिहरू छन्, जस्तो हामीले शिवको मूर्तिकै कुरा गर्ने क्रम गऱ्यौँ भनेदेखि कुन कस्तो प्रकारको मूर्ति बनाइन्छ त भन्दाखेरि अनुग्रह मूर्तिहरू बनाइन्छ शिवको। त्यसपछि शिवले जस्तो विभिन्न बेलामा विभिन्न ऋषिमुनिहरूलाई, त्यसपछि विभिन्न अरू राक्षस गणहरूलाई पनि एउटा उहाँले अनुग्रह गर्नुभएको छ विभिन्न प्रसङ्गको हिसाबमा, र त्यस्ता प्रकारका मूर्तिहरू। र अर्को चाहिँ नि शिवले विशेष अवसरमा दिनुभएको जस्तो भनौँ वरदानको प्रसङ्गको कुरा त्यसमा आउँछ, त्यस्ता मूर्तिहरू पनि थुप्रै छन्। र त्यसमध्ये अर्को एउटा सानो कुरा गरेर हामीसँग समय छोटो छ, म यति मै सानोमै यो टुङ्गाउँछु। अनि अर्को प्रसङ्ग चाहिँ नि कस्तो आउँछ भनेदेखि जस्तो हामीले विष्णुको धेरै अवतारहरूको कुरा गर्छौँ, हामीका धेरै अवतारवादको प्रसङ्ग भक्ति दर्शनमा छ, र यो जस्तो अब अघि नै गीताको प्रसङ्गको कुरा उठिसक्यो, हामीले बारम्बार जे कुरा गर्दा पनि गीतालाई धेरैचोटि जोड्नु पर्ने हुन्छ, आवश्यक छ हाम्रो यो धर्मशास्त्रहरूको कुरामा, कलाको कुरामा। अनि त्यसमा जुन अवतारवाद कस्तो अवस्थामा भगवान् यो पृथ्वीमा अवतरित हुनुहुन्छ र यो अवतारको उद्देश्य के हो भनेर विभिन्न ग्रन्थमा उल्लेख भए पनि गीतामा जस्तो प्रष्ट र सरल तरिकाले उल्लेख गरिएको छैन। त्यसकारण विष्णुको धेरै अवतारहरू हामी कहाँ यो मूर्तिहरू बनेका, चित्रहरू बनेका हाम्रो अभिलेखालयमा थुप्रै छन् त्यस्तो म्यानुस्क्रिप्टहरू जसमा कि विष्णुको अवतारहरूलाई, विष्णुको 10 अवतार, विष्णुको 24 अवतार र त्योभन्दा पनि बढी अवतारहरूको चित्रहरू बनाइएको छ। र यता शिवको चाहिँ नि त्यसरी अवतारको प्रसङ्ग शिव पुराणमा आए पनि शिवको चाहिँ कसरी आउँछ भनेदेखि जस्तो भैरवको एउटा मेनिफेस्टेसन भन्छौँ हामी, अथवा सामान्यतया इन्कार्नेसन भनेर अवतारलाई बुझाइन्छ भने मेनिफेस्टेसन भन्दै शिवका मेनिफेस्टेसनहरू जुन छन् तिनीहरू चाहिँ नि भैरवको स्वरूप, र काठमाडौँ उपत्यकामा चाहिँ भैरवलाई साह्रै मान्ने चलन छ। अष्ट भैरव भनेर हाम्रो असिताङ्क, रुरु, संहार, क्रोध, कपाल, थुप्रै यो भैरवहरू छन् र ती 8 भैरव अन्तर्गत फेरि उनको परिवारभित्र 7 छोपेर 64 भैरवहरूको पूजा गर्ने चलन छ। र शिवको शिवलिङ्गमा पनि जुन दक्षिणपट्टिको मुहाहरू अघोरो भन्छौँ हामी, तर अघोरो भनेको शब्दको अर्थ अलि विभिन्न अर्थहरू लगाइन्छ, तै पनि त्यो शिवको रौद्र स्वरूपलाई एउटा भैरवको मूर्तिले प्रतिनिधित्व गरिराखेको हुन्छ। र त्यस्तो चाहिँ काठमाडौँ उपत्यकामा एकदमै धेरै ठाउँमा त्यस्ता मूर्तिहरू छन्। र यो क्रममा पनि हामीले यो शिवले कसरी आफ्नो आवश्यकतालाई पूर्ति गर्नलाई विभिन्न कामहरू कसरी लाउनुहुन्छ भने त्यो वीरभद्रको कथादेखि त्यसमा धेरै कुराहरू जोडिएको छन्। र मूर्तिकलाको हिसाबले चाहिँ नि नेपालमा भैरवको साह्रै धेरै र विभिन्न हामी कहाँ विभिन्न देवी देवताको हामीले आयुधहरूको कुरा गर्छौँ, वाहनहरूको कुरा गर्छौँ, पर्टिकुलर यो देवतालाई चिन्नको हामी मूर्तिहरू चिन्ने क्रममा चाहिँ देवताहरू कसरी चिन्ने त हामीले भन्दाखेरि वाहनको कुरा गर्छौँ, उसको कुरा गर्छौँ। तर भक्तपुरमा सदाशिव चोक छ हाम्रो यो दरबार स्क्वायरभित्र, त्यहाँ भैरवका धेरै मूर्तिहरू 15-16 साह्रै सुन्दर मूर्तिहरू बनेका छन्। त्यहाँ भैरवको मूर्ति हेऱ्यो भनेदेखि सबै वाहनहरू, विभिन्न चराहरू पनि त्यसमा छन्, विभिन्न जनावरहरू पनि त्यसमा छन्, नर वाहन पनि छ। त्यसले गर्दाखेरि सबभन्दा धेरै वाहन भएको र स्वरूपहरू पनि एकदम फरक। अब जस्तो हामीले सबैले काल भैरव, श्वेत भैरव सबै देखिरहेका छौँ। भैरवको स्वरूप एउटा चाहिँ पूर्ण लाइफ साइज 6 फिटको 5.5 फिटका मूर्तिहरू पनि काठमाडौँमा थुप्रै छन्। त्यसपछि एउटा बमन स्वरूप घैटोमा मात्रै एउटा आकृति मात्रै कुदेर बनेका मूर्तिहरू पनि छन्। त्यसपछि भैरवलाई कस्तो पनि एउटा ढुङ्गाको स्वरूपमा विभिन्न स्वरूपमा पूजा गर्ने र विभिन्न वाहनहरू दिएको मूर्ति शिवको भन्छन्। आज शिवरात्रिको प्रसङ्ग भएको हुनाले हामीले यो भैरवको प्रसङ्ग पनि जोड्नु पर्ने हुन्छ। र यस्ता थुप्रै मूर्तिहरू मध्ये अहिले पनि मैले भने यो यसको विधान, यसको शास्त्र, यसको स्रोत एउटै भए पनि नेपाली कलाकारले चाहिँ नि एउटा जुन छनौट छ त्यो छनौटमा चाहिँ नि ढुङ्गाको छनौट होस्, काठ हामीसँग पुरानो मूर्तिहरू चाहिँ नि काठहरूको हामीसँग प्राप्त छैन, लिच्छवी कालको ढुङ्गाका मात्रै छन्, र त्यो ढुङ्गाको छनौट गर्न सक्ने, त्यसलाई विशेष लेपन गर्न सक्ने एउटा लिच्छवी कालमा कस्तो विशेषता रहेछ भनेदेखि अहिलेसम्म पनि हामीले त्यो के हो भनेर थाहा पाउन सकेका छैनौँ। विशेष खालको लेपन गरेर कति ढुङ्गामा एउटा विशेष प्रकारको टलक आउने, त्यसलाई कतिले आइरन पोलिस भनेर नाम दिएका छन्, तर त्यो कतिसम्म ठिक हो भन्ने कुरो अहिले पनि विवादै छ। र त्यो लेपन गरिसकेपछि त्यो मूर्तिलाई चाहिँ नि एउटा ठिक्क आङ्गिक अनुपात मिलाएर धर्मशास्त्रले निर्देशन गरेको अनुसार एउटा पूजाको लागि योग्य बनाएर स्थापना जुन गर्न सकेको छ र अहिलेसम्म पनि जीवन्त हाम्रो हरेक मूर्तिमा चाहिँ नि
अर्को विशेषता के छ भने नेपालका अधिकांश मूर्तिहरू जुन अहिले पनि खुल्ला रूपमा छन् कति मन्दिरहरूमा छैन लिच्छविकालका मूर्तिहरू हामीले जस्तो त्रिवेकम बामनको मूर्तिको कुरा गर्छौँ महादेवले स्थापना गरेको विष्णुको ती दुईवटा मूर्तिहरू एउटा तिलगङ्गामा छ एउटा अहिले नेसनल म्युजियममा छ नेसनल म्युजियम ती दुईटै मूर्तिहरू पहिला खुल्ला अहिले पनि अधिकांश मूर्तिहरू सबै खुल्ला रूपमा छन् तर ती मूर्तिहरूकोसँग हाम्रो गुठीहरू जोडिएको संस्कारहरू जोडिएको हाम्रो विभिन्न जात्रा पर्वहरू जोडिएको एउटा मूर्ति भन्नु चाहिँ हामी कहाँ मूर्ति मात्रै होइन त्योसँग हाम्रो सम्पूर्ण जीवनशैली नै जोडिएको छ र अहिलेसम्म जीवन त आजसम्म पनि त्यो कुरो चलिराखेको यहाँको सबभन्दा ठुलो कुरो अहिले विदेशमा भारतमै पनि अन्त पनि जाँदाखेरि मन्दिरहरूका धेरै चिजहरू चाहिँ कस्तो छन् हामीले त्यो हेर्न पऱ्यो भने हामी म्युजियममा जानुपर्छ तर हामी कहाँ चाहिँ आज पनि हाम्रा यी मूर्तिहरू भनेको आज पनि यिनीहरूले पूजा पाइराखेका छन् कति ठाउँमा छैन तर अधिकांशले पूजा पनि पाइराखेका छन् हाम्रा मूर्तिहरूले र उनीहरूको जात्रा पनि यसमा जोडिएको छ र यो चाहिँ हाम्रो जस्तो भनौँ नेपाली कलाको एउटा एकदम प्रभुत्व विशेषता हो।